Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. चर्चित गायक रामकृष्ण ढकालले श्रीमती नीलम शाहसँग सम्बन्ध विच्छेद डिभोर्स गरेपछि अहिले यसको चर्चा तथा परिचर्चा भइरहेको छ। कतिपयले गायक ढकालप्रति सदा सहायता देखाएका छन्। उनका फ्यानहरूले नीलमलाई नकारात्मक आलोचना गरेका छन्। डिभोर्स भएको पुष्टिसहितका समाचार आउन थालेपछि सामाजिक सञ्जालमा समेत ढकालको पक्षमा र नीलमको विपक्षमा टिप्पणीहरू गोली झैँ बर्सिएका छन्। पछिल्लो समय ढकाल दम्पति ऋणका कारण समस्यामा थिए। एक सहकारीसँग लिएको ऋणको कारण उनले मिडियामा पनि बदनामी खेप्दै आउनु परेको थियो। त्यो उनको व्यक्तिगत कारण होला। तर डिभोर्स गर्नुको मुख्य कारण श्रीमती परिवारसहित विदेश जानुपर्ने शर्त थियो। तर ढकालले भने आफू कुनै पनि हालतमा देश छोड्न तयार नरहेको शर्त राखेका थिए। यही कारणले उनीहरूको डिभोर्स भएको सम्बन्ध विच्छेदको सहमति पत्रमा लेखिएको छ। ढकालले डिभोर्सको खबर आएको दोस्रो दिन आफ्नो फेसबुक पेजमा लामो स्टाटस देखेर नीलमलाई गाली तथा आलोचना नगर्न आग्रह गरेका छन्। उनले भनेका छन्, मैले आफूले आफ्नो बोध भएदेखि नै गाउन थालेको हुँ। कति गाएँ त्यो अङ्कमा गनेको पनि छैन। जीवनको यो लामो अन्तरालमा मैले कति दर्शक श्रोता कमाएँ भन्ने कुराको कहिल्यै लेखाजोखा गरिनँ। तर समय यस्तो ठाउँमा आएर अडिदियो कि हिजोदेखि नेपाली मिडियाले मेरो पारिवारिक विषयलाई शीर्ष समाचार बनाएदेखि मलाई मेरो आफ्नो आलोचक र प्रशंसक कति रहेछन् भन्ने कुराहरूको आभास भएको छ। सम्पूर्ण दर्शक श्रोताप्रति सधैँ कृतज्ञ छु र रहिरहनेछु। उनले थप भनेका छन्, पछिल्लो समय जसरी मिडियामा म र मेरो जीवन सङ्गिनीको सम्बन्ध विच्छेदलाई लिएर समाचारहरू बनेका छन्, ती सबै मेरो परिवारले आत्मसम्मान विपरीत छन्। त्यसैले समाचारलाई विश्वास गरी मेरो परिवारप्रति कुनै पनि नकारात्मक टिप्पणी नगरिदिनु हुन सबैमा अनुरोध गर्दछु। विशेष गरी मेरो श्रीमती नीलमलाई जोडेर एक महिलाप्रतिको न्यूनतम सम्मान समेतको ख्याल नराखी अत्यन्तै निम्न स्तरमा उत्रिएर अनुमानका भरमा कपोकल्पित भ्रामक अड्कलबाजी र ठोकुवा गरेर उनको चरित्र हत्या हुने गरी प्रतिक्रिया दिनेहरूप्रति खेद प्रकट गर्दछु। सार्वजनिक चासोको विषय बन्दा बन्दै पनि सबैका आआफ्नै पारिवारिक विषय हुन्छन् जुन नितान्त व्यक्तिगत हुन्छन्। व्यक्तिगत विषयमा टिप्पणी त्यसमा पनि नकारात्मक तरिकाले गर्दा समाचारको केन्द्र बन्ने व्यक्तिलाई कति मानसिक असर पर्छ भन्ने कुरा सबैले सोच्नुपर्ने विषय हो। यसर्थ म प्रति चासो देखाउनु हुने मेरा सम्पूर्ण दर्शक र श्रोतालाई यही कुरा प्रष्ट पार्न चाहन्छु कि आज म जे छु त्यो सबै तपाईँ सम्पूर्ण दर्शक र श्रोताका कारण छु। तर नेपाली गीत सङ्गीत क्षेत्रलाई मलाई अनवरत रूपमा म हिँडिरहन प्रेरणा हौसला र हिम्मत दिने अर्को पाटो मेरी श्रीमती नीलम हुन्। हामी सधैँ झैँ हाँसी खुसी परिवारमा सँगै छौँ। हाम्रो सम्बन्धमा कुनै चिसो आएको छैन। आशा छ तपाईँहरूको माया रहिरहनेछ, सबै को दिन शुभ रहोस्। उनले फेसबुकमा लेखेका छन्। सब्स्क्राइब टु माई च्यानल बाई प्रेसिङ रेड बटन एन्ड क्लिक अन द बेल आइकन फर नोटिफिकेसन अफ लेटेस्ट अपडेट्स। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बासकोटाले प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने आधार नरहेको बताएका छन्। मन्त्रालयमा बिहिबार गरिएको नियमित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री बासकोटाले सरकार बनिसकेपछि मात्रै समाजवादी पार्टी मिसिएकोले विश्वासको मत आवश्यक नपर्ने बताएका हुन्। यदि संवैधानिक व्यवस्था अनुसार प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने भए पनि त्यसका लागि कुनै महाभारत नभएको र बहुमत समर्थन रहेको अवस्थामा विश्वासको मत लिन कुनै समस्या नभएको उल्लेख गरेका छन्। उनले भने, प्रधानमन्त्रीले विश्वासको मत लिँदा के बिग्रिन्छ र बहुमत बिग्रिएको भए यो प्रश्न मजबुत भएर आउँथ्यो। कुनै दलले समर्थन गरेको थियो त्यो निस्कियो के भयो र प्रतिनिधि सभामा बहुमत छ, संविधानले व्यवस्था गरेको छ भने हाम्रो लागि महाभारत छैन, यसो हात उठाए भइहाल्यो। उनले भने, यस्तै मन्त्री बासकोटाले अमेरिकी सहयोग परियोजना एमसिसी र इन्डो पेसिफिक रणनीति फरक रहेको बताउँदै सो परियोजनाको $500 मिलियन ऊर्जा र सडक पूर्वाधारमा खर्च गरिने पनि बताएका छन्। सन् 2011 एमसिसीसँग नेपालको सम्बन्ध रहेको बताउँदै इन्डो पेसिफिक सन् 2017 मात्र सुरु भएको उनले बताएका हुन्। यसबारे विरोध भइरहेको प्रति उनले प्रश्न गरे, एमसिसीको सम्झौतामा अमेरिकाले मेरो यो इन्ट्रेस्ट छ भनेको छैन, नेपालले पनि के छन् भनेर सोधेको छैन, यसको पैसा ऊर्जा र सडक पूर्वाधारमा खर्च गर्ने हो, सम्झौतामा अमेरिकी सैन्य रणनीतिको पक्षमा काम गर्ने भनेर लेखिएको छ र बिआरआईमा पनि छैन, अमेरिकाले दिएको सहयोगमा कुनै स्वार्थ नभएको पनि उनले दावी गरेका छन्।
सरकारका प्रवक्ता समेत रहेका गोकुल प्रसाद बास्कोटाले प्रधानमन्त्री केपी शर्मा ओलीले संसद घाट विश्वासको मत लिनै परे पनि कुनै समस्या नरहेको बताएका हुन्। बिहिबार मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै संचार तथा सूचना प्रविधि मन्त्री समेत रहेका बास्कोटाले अहिले सरकार छाडेको दल सरकारमा आउनु अगावै प्रधानमन्त्री निर्वाचित भइसकेकाले संविधानको प्रावधान आकर्षित हुने नहुने कानुनका ज्ञाताहरूले व्याख्या गर्ने बताए। यदि संविधानको उक्त धारा आकर्षित भए पनि प्रधानमन्त्रीसँग बहुमत रहेको बताए। संविधानको धारा 100 सत्ता साझेदार दलले सरकार छाडेमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने उल्लेख गरिएको छ। मङ्गलबार समाजवादी पार्टी सरकारबाट बाहिरिएको थियो भने उसले बुधबार सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएको छ। समाजवादी सरकारबाट बाहिरिएपछि ओली नेतृत्वको सरकारले 2/3 गुमाएको छ। सरकारले अमेरिकासँग 4,46,00,000,000,000 अनुदान सहायताका लागि वार्ता टोली गठन गरेको छ। गत 7 गते बसेको मन्त्री परिषदको बैठकले अर्थ मन्त्रालयको अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाका सहसचिवको संयोजकत्वमा 5 सदस्यीय वार्ता टोली गठन गर्ने निर्णय गरेको हो। यस्तै सरकारले शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रको कार्यकारी निर्देशक पदमा झापाका डाक्टर चन्द्रमणि अधिकारीलाई 4 वर्षका लागि नियुक्ति गर्ने निर्णय गरिएको छ। 2076 पुस 7 गते बसेको मन्त्री परिषद बैठकले गरेका प्रमुख निर्णयहरू आज सूचना तथा सञ्चार मन्त्री एवं सरकारका प्रवक्ता गोकुल बास्कोटाले सार्वजनिक गरेका छन्। सार्वजनिक खरिद 9 संशोधन नियमावली 2076 स्वीकृत गरिएको छ। सो बैठकले सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी वित्तीय संस्था तथा गैर वित्तीय व्यवसाय तथा पेसाकर्मी सङ्घको क्षेत्रमा नियमकारी निकाय तोकिएको नेपाल सरकार मन्त्री परिषदको मिति 2075/7/25 निर्णय सम्बन्धी सूचना सोही मितिमा नेपाल राजपत्रको अतिरिक्त प्रकाशन गर्ने निर्णय गरेको छ। त्यस्तै साना विकास आयोजना कार्यान्वयनका लागि नेपाल तथा भारत सरकारबीच भएको सम्झौता कार्यान्वयनका लागि कार्यान्वयन गर्ने निकाय र ढाँचा तोक्ने निर्णय पनि गरेको छ। त्यस्तै बोल्डिङ अ रेस्लिङ क्युरिया रिजाइन अफ द नेपाल परियोजनाका लागि ग्रिन क्लाइमेट फन्डबाट 29.3 मिलियन अमेरिकी डलर 4,46,00,000,000 बराबर अनुदान सहायता प्रतिष्ठानका लागि एग्रिटेड एन्ट्री एफएओसँग वार्ता गर्न तथा अर्थ मन्त्रालयले अन्तर्राष्ट्रिय आर्थिक सहायताका सम्बन्धमा महाशाखा सचिव सहसचिवको संयोजकत्वमा 5 सदस्यीय वार्ता टोली गठन गर्ने निर्णय पनि गरेको छ। त्यस्तै खैरबाट उत्पादन हुने वस्तुको सम्बन्धमा मिति 2076/3/2 नेपाल राजपत्रमा प्रकाशित निकासी पैठारी सम्बन्धी सूचित आदेशमा संशोधन गरी नेपाल राजपत्रमा सूचना प्रकाशन गर्ने निर्णय गरेको छ। उखुको न्यूनतम लागत ढुवानी मुनाफा र अनुदान समेत गरी चालु आर्थिक वर्ष 2076/77 खरिद मूल्य प्रति क्विन्टल 536.56 निर्धारित गर्न स्वीकृति प्रदान गरेको छ। त्यस्तै हात हतियार खर खजाना सम्बन्धी प्रचलित कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक तर्जुमा गर्दै सैद्धान्तिक स्वीकृति दिएको छ। त्यस्तै मन्त्री परिषदको बैठकले साइप्रसको निकोसियामा कार्यरत अवैतनिक नेपाली वाणिज्य दूत श्री रामजीवन पन्जियारको कार्यकाल निर्णय भएको मितिले 4 वर्ष थप गरेको छ। त्यस्तै हेटौँडा उपमहानगरपालिका मकवानपुरको समितिमा रहेको साबिक पदम पोखरी 2 हाल हेटौँडा उपमहानगरपालिका वडा नम्बर 3 किता नम्बर 102 क्षेत्रफल 91 कट्ठा जग्गा प्रहरी चौकी पदम पोखरीको नाममा स्वामित्व हस्तान्तरण गर्न स्वीकृति दिएको छ। त्यस्तै संरक्षण मदर सम्बन्धी उपकरण प्रेस सम्बन्धी मेसिन औजार प्रविधि प्रणाली तथा अन्य आवश्यक सामग्री र भौतिक निर्माण लगायतका सरकार जेडजी माध्यमबाट खरिद गर्ने सम्बन्धमा फ्रान्स सरकार र जर्मन सरकारका तर्फबाट प्राप्त प्रस्तावमध्ये सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले उपयुक्त प्रस्ताव स्वीकृत गरी सार्वजनिक खरिद नियमावली 2064 नियम 85 उपनियम 5 बमोजिम सरकार विधिबाट खरिद गर्ने निर्णय गरेको छ। यसको बजेट व्यवस्था अर्थ मन्त्रालयले गर्नेछ। त्यस्तै शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रको कार्यकारी निर्देशकमा पदमा झापा निवासी श्री डाक्टर चन्द्रमणि अधिकारीलाई 4 वर्षका लागि नियुक्ति गर्ने निर्णय पनि मन्त्रालयले गरेको छ। त्यस्तै नेपाल मेडिकल काउन्सिलका रिक्त सदस्य पदमा किशोर विक्रम मल्ल चापाकोट छस्याङ्जाका डाक्टर हरिहर बसन्त कानपाका 31 काठमाडौँ डाक्टर सन्ध्या चपागाई मध्यपुर ठिमी भक्तपुर र डाक्टर शुभ प्रताप श्रेष्ठ मोरङ डाक्टर प्रणित पोखरेल काठमाडौँ र रजिस्ट्रार पदमा डाक्टर कृष्णप्रसाद अधिकारी धुम्बा राई काठमाडौँलाई मनोनयन गर्ने निर्णय गरेको छ। त्यस्तै राष्ट्रिय किताब खानामा अध्यावधिक व्यक्तिगत विवरण पिआइएस अनुसार काम भएको पदनाम अनुसार संयोजन पत्र दिन स्वीकृति पनि सरकारले दिएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपाल कम्युनिस्ट पार्टी नेकपाको सत्ता सहयात्री दल समाजवादी पार्टी सरकारबाट बाहिरिएसँगै प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने कि नपर्ने भन्ने बहस सुरु भएको छ। समाजवादी पार्टीका तर्फबाट सरकारमा सहभागी भएका उपेन्द्र यादव र मोहम्मद इख्तियार राईले मंगलबार मन्त्री पदबाट राजीनामा दिएसँगै बुधबार सरकारलाई दिएको समर्थन समेत फिर्ता लिएको घोषणा गरेका थिए। समर्थन फिर्ता लिएको जानकारी दिन बुधबार आयोजित पत्रकार सम्मेलनमा समाजवादी पार्टीका कार्यकारिणी समितिका अध्यक्ष समेत रहेका उपेन्द्र यादवले कुनै दलले सरकारलाई दिएको समर्थन फिर्ता गरेपछि प्रधानमन्त्रीले संविधान अनुसार विश्वासको मत लिनुपर्ने बताएका थिए। यादवले यस्तो बताएसँगै प्रधानमन्त्रीले विश्वासको मत लिन पर्ने कि नपर्ने भन्नेमा बहस सुरु भएको छ। संविधानविद तथा राजनीतिक नेता कार्यकर्ताहरू नै यसमा विभाजित बनेका छन्। संविधानविद भीमार्जुन आचार्य कुनै एक दलले सरकारलाई दिएको समर्थन फिर्ता लिएको अवस्थामा प्रधानमन्त्रीले अनिवार्य रूपमा 30 दिनभित्र विश्वासको मत लिनुपर्ने बताउँछन्। यसमा बहस र विवाद गर्नुपर्ने कुनै कारण नै छैन। संविधान र कानुन मान्ने हो भने समाजवादी पार्टीले समर्थन फिर्ता गरेको अवस्थामा प्रधानमन्त्रीले पुनः विश्वासको मत लिनुपर्छ। आचार्यले भने प्रधानमन्त्रीसँग बहुमत छँदैछ, कुनै समस्या छैन, तर यो संविधान र कानुन पालना गर्ने कुरा पनि हो। संविधानको प्रक्रिया र अन्तर्वस्तु महत्त्वपूर्ण हुन्छ। त्यसैले उनले सरकारमा पनि आएको पहिल्यै जोडिएको वा पुच्छर झुन्डाएको रूपमा व्याख्या गर्न नमिल्ने पनि बताएका छन्। कतिपयले सरकारमा उपेन्द्र यादव पछि आएकाले विश्वासको मत लिन नपर्ने तर्क गर्दै आएका छन्। यसबारे आचार्य भन्छन्, पछि पहिले वा पुच्छरमा जोडिएको भन्ने कुरै हुँदैन। संविधानको धारा 100 को उपधारा 2 पूर्ण रूपमा आकर्षित हुन्छ, उनले भनेका छन्। तर अर्को संविधानविद विपिन अधिकारीको बुझाइ र विश्लेषण फरक छ। अधिकारी अहिलेको अवस्थामा प्रधानमन्त्री ओलीले विश्वासको मत लिन जरुरी नभएको दावी गर्छन्। संविधानको वैधानिकता सङ्कटग्रस्त भएको अवस्था भए प्रधानमन्त्रीले विश्वासको मत लिन पर्दथ्यो, तर अहिले त्यो अवस्था पनि होइन। सरकारलाई 2/3 मात्र खुस्किएको हो, बहुमत प्रधानमन्त्रीसँगै छ। त्यसैले विश्वासको मत लिन आवश्यक छैन, अधिकारीको भनाइ छ। अधिकारीका अनुसार संसदीय व्यवस्थामा सत्तारूढ पार्टी वा प्रधानमन्त्रीले 3 अवस्थामा मात्रै विश्वासको मत लिनुपर्ने आवश्यकता पर्दछ। पहिलो, बहुमतको सरकार छ तर सत्तारूढ दल टुक्रियो भने विश्वासको मत लिनुपर्छ। दोस्रो, बहुमतको सरकार छैन र संयुक्त सरकार भएको अवस्थामा कुनै दलले सरकार छोडेको अवस्था हुनुपर्छ। र तेस्रो भनेको, अल्पमतको सरकार छ र त्यस्तो सरकारलाई बाहिरबाट सहयोग गर्ने राजनीतिक दलहरूले छोडेको, हिँडेको वा त्यस्तो सहयोग दिन नचाहेको अवस्था छ भने विश्वासको मत लिनुपर्छ, अधिकारीको भनाइ छ। वर्तमान केपी ओली नेतृत्वको सरकार कसैको सहयोगमा बनेको सरकार होइन। यसको अर्थ नेकपासँग स्पष्ट बहुमत छ। आफ्नो क्षमतामा उभिएको र राष्ट्रिय एकताका लागि अरू दलहरूलाई सहभागी गराएको सहभागी दल रहनु र नरहनुमा सरकारको हैसियत फरक पर्दैन। अधिकारीका अनुसार संविधानमा उल्लेख गरिएका प्रावधानहरू संसदीय सिद्धान्त र परम्पराहरूको आधारमा बुझ्ने हो। ती सिद्धान्त तथा परम्पराहरूले बहुमतले सरकार विश्वासको मत लिनुपर्ने अपेक्षा गर्दैन। यता सत्तारूढ दल नेकपाका केन्द्रीय सदस्य विष्णु रिजालले समाजवादी सरकारबाट बाहिरी पनि प्रधानमन्त्री ओलीले संसदबाट विश्वासको मत लिनु नपर्ने बताउँछन्। बिहिबार सामाजिक सञ्जाल फेसबुकमा रिजालले लेखेका छन्, संविधानको धारा 76 दुई बमोजिम गठित संयुक्त सरकारले त्यसमा संलग्न कुनै दलले समर्थन फिर्ता लिएमा वा विभाजित भएमा विश्वासको मत लिनुपर्ने अव्यवस्था संविधानमा भए पनि समाजवादी पार्टीको सहयोगमा वा उसको सङ्ख्यामा आधारमा वर्तमान सरकार गठन नभएकाले उसले छाड्दैमा सरकारलाई केही फरक पर्दैन, उनले भनेका छन्। संविधानमा सरकार सहभागी दल समर्थन फिर्ता लिए 30 दिनभित्र प्रधानमन्त्रीको विश्वासको मतका लागि प्रतिनिधि सभा प्रस्ताव पेश गर्नुपर्ने व्यवस्था छ। धारा 100 उपधारा 2 प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष पेश गर्नुपर्ने लेखिएको छ। हालको प्रतिनिधि सभा 275 सदस्यीय छ, जसमा नेकपाका 174 सदस्य छन्। यो सङ्ख्या सरकार चलाउन स्पष्ट बहुमत हो। तर समाजवादी सरकारबाट बाहिरिएपछि ओली नेतृत्व सरकारले 2/3 गुमाएको छ। 2/3 सरकार बनाउन 184 सांसदको समर्थन आवश्यक पर्दछ। नेकपाका सदस्य बाहेक सरकारलाई राष्ट्रिय जनमोर्चाका 1 र 1 स्वतन्त्र सांसद छक्काबहादुर मल्लको पनि समर्थन रहेको छ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सभामुख चयन प्रक्रिया सुरु हुन लाग्दा नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दबावमा परेका छन्। सभामुख पद छोड्न नहुने भन्दै पूर्व माओवादी समूहका केही नेताहरूले उनीमाथि दबाव बढाएका हुन्। प्रचण्डले कुनै पनि बेला सभामुखको अडान छाड्ने खतरा देखेर दबाव बढाइएको उनी निकट एक नेताले बताएका छन्। मङ्सिर 29 गतिदेखि एक हप्ता चलेको पार्टीको स्थायी समिति बैठकमा सभामुखबारे छलफलको एजेन्डा नै नराखिएपछि पूर्व माओवादी नेताहरू असन्तुष्ट बनेका छन्। माओवादी केन्द्रबाट सभामुख बनेका कृष्णबहादुर महराले बलात्कार प्रयासको आरोप लागेपछि असो 14 गति राजीनामा दिएपछि शोभ झन्डै 3 महिनादेखि रिक्त रहेको छ। पार्टी एकता गर्दा तत्कालीन एमालेलाई प्रधानमन्त्री, राष्ट्रपति र राष्ट्रिय सभाको अध्यक्ष र माओवादी केन्द्रलाई सभामुख पदको भागभण्डा गरिएको थियो। पार्टी एकता अझै बाँकी भएको र नेताहरूको जिम्मेवारी समेत नतोकिएको अवस्थामा शक्ति सन्तुलनका लागि पनि सभामुखमा पूर्व माओवादी समूहले नै पाउनुपर्ने आग्रह गरिएको स्थायी समिति सदस्य मणि थापाले बताए। तर अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डबीच वार्ताबाट सरकारको टुङ्गो लगाइने सम्भावना देखिएपछि आफूहरूले कुनै पनि शर्तमा सभामुख छोड्न नहुनेमा जोड दिएको अर्का स्थायी समिति सदस्य हरुबोल गजुरेलले बताए। पूर्व सहमतिकै आधारमा हाम्रो तर्फबाट महराजी सभामुख बन्नुभएको हो। उहाँको पद रिक्त भएपछि उहाँको ठाउँमा कसलाई पठाउने प्रचण्डले निर्णय गर्नु हो। यसमा अरूले दावी गर्नु र रहर गर्नुको कुनै अर्थ छैन, उनले भनेका छन्। हिउँदे अधिवेशन सुरु भएपछि प्रचण्ड निवास खुमालटारमा सभामुखको विषयलाई लिएर दैनिक 5-7 जना नेताहरू पुग्ने गरेका छन्। उनीहरू सबैको जोड सभामुख कुनै हालतमा छोड्नु हुँदैन भन्नेमा छ, स्रोतले भन्यो। प्रचण्डले ओलीसँग सहमति गरिहाल्ने खतरा देखेर उनीहरूले खुमालटारमा उपस्थिति बाक्लो बनाएका हुन्। ओली र प्रचण्डबीच पार्टी एकता गर्दा सत्ताको नेतृत्व ओलीले र पार्टीको जिम्मेवारी प्रचण्डले गर्ने गरी सहमति बनेको थियो। तर प्रचण्डलाई लामो समय पार्टीभित्र कुनै जिम्मेवारी दिएको थिएन। प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था बिग्रिएपछि र उनलाई पार्टीको कामलाई तीव्रता दिन नसकेपछि मङ्सिर 4 गते प्रधानमन्त्री ओली र प्रचण्डबीच प्रचण्ड पार्टीको कार्यकारी अध्यक्ष र ओली पाँचै वर्ष प्रधानमन्त्री बन्ने सहमति भएका थियो। पुरानो सहमतिबाट तलामाथि गर्न नहुने स्थायी समिति सदस्य देव गुरुङको भनाइ छ। विगतमा समझदारी गर्दा एकताको भावलाई मिलाएर लैजाने विषयबारे नेताहरू जानकार हुनुहुन्छ, यसमा परिवर्तन गर्नुहुन्न, उनले भने। पूर्व माओवादी समूहबाट सभामुखको उम्मेदवारको रूपमा अग्नि सापकोटा, पम्फा भुषाल र देव गुरुङको नाम चर्चामा रहेको नेताहरू बताउँछन्। संसदको हिउँदे अधिवेशन पुष 4 गतेदेखि सुरु भएको छ। प्रतिनिधि सभाको अर्को बैठक शुक्रबार डाकिएको छ। शुक्रबार बिहानसम्म सभामुखबारे टुङ्गो लगाउने तयारी रहेको छ। स्थायी समिति सदस्य देव गुरुङ, उपसभामुख डाक्टर शिवमाया तुम्बा आम्फेले राजीनामा नदिएका कारण नेकपाको सभामुखको दावी नै गर्न नपाएको गुनासो गर्छन्। अहिले त संवैधानिक आधारमा नेकपाले सभामुख पदमा दावी नै गर्न मिल्दैन, किनकि संविधानमा सभामुख र उपसभामुख छुट्टा छुट्टै राजनीतिक दल र फरक लिङ्गको हुनुपर्ने व्यवस्था रहेको छ, उनले थपे। सोही कारण उपसभामुखको राजीनामा नआई सभामुखमा उम्मेदवारी नै दिन नपाउने कानुनी र संवैधानिक व्यवस्था छ। प्रतिनिधि सभाको हिउँदे अधिवेशनको पहिलो बैठक उपसभामुखको सञ्चालन गरेकी थिइन्।